भजन सङ्ग्रह 32 अध्याय र धेरै राम्रो खण्ड हामी यहाँ देख्दछौँ। भजन सङ्ग्रह 32 अध्याय धेरै आशिषमय र यसमा हामी केही समय आज अध्ययनमा चाहिँ बिताउनेछौँ। भजन सङ्ग्रह 32 अध्याय र भजन सङ्ग्रहको पुस्तक 32 अध्यायमा हामी पहिला पढौँ। सरस्वती यो पुरै अध्यायलाई हामी पढ्नेछौँ। 1 पददेखि 11 पदहरूको खण्डलाई हामी पहिला पढौँ है। लेखेको छ, धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। जब म चुप लागे तब मेरा हड्डीहरू दिनभरिको मेरो आया हत्थाले गर्दा सुके, किनकि दिन रात तपाईँको हातमा माथि गरौँ भएर रह्यो। मेरो शरीरको पानी ग्रीष्म ऋतुको खडेरूमा परिवर्तित भयो। सेला। मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइन। मैले भने म परमप्रभुको सामु आफ्नो अपराधहरू स्वीकार गर्नेछु अनि तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुभयो। सेला। यसकारण हरेक भक्तले तपाईँलाई भेट्टाउनु सकिने समय हुँदै तपाईँसँग प्रार्थना गरोस्। निश्चय नै गहिरा पानीका बाढीहरूमाथि उसको नजिक आउने छैनन्। तपाईँ मेरा लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट जोगाउनुहुनेछ। तपाईँले मलाई छुटकाराका गीतहरूले घेर्नुहुनेछ। सेला। म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु। म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। तिम्रो समझ नभएको घोडा वा खच्चर जस्ता नहो, जसको मुख लगाम र करेलीले रोक्नुपर्छ, नत्र ती तिम्रा नजिकमा आउँछन्। दुष्टमाथि धेरै शोक आइपर्नेछन्, तर जसले परमप्रभुमाथि भरोसा राख्दछ उसलाई करुणाले घेरा हाल्नेछ। हे धर्मी जनहरू हो, परमप्रभुमा आनन्दित हो र रमाओ। अनि हे सबै सिधा हृदय भएकाहरू हो, हर्षले चिच्याओ। र हामी सुन्दर खण्ड हामीले पढेका छौँ। दाउदको भजन हो यो। र 11 पदलाई हामी पहिला चाहिँ हेरौँ। 11 पदमा हामीले पढ्यौँ, हे धर्मी जनहरू परमप्रभुमा आनन्दित हो र रमाओ। अनि सबै सिधा हृदय भएकाहरू हर्षले चिच्याओ। रमाओ भनेको छ आनन्दित हो, परमप्रभुमा आनन्दित हो र रमाओ, हर्षले चिच्याओ। र हामी हरेक विश्वासीहरू धर्मी जनहरूलाई परमेश्वरको सन्देश आज यो छ कि हामी परमप्रभुमा आनन्दित हौँ, रमाओ, हर्षले चिच्याओ, खुसी हौँ। त्यो रमाहाट गर्नुको कारण त्यहाँ छ, आनन्दित हुनुको त्यहाँ कारण छ, हर्षले चिच्याउनु खुसी हुनुको कारण छ। त्यो कारण के हो त? हामी संसारमा हेर्छौँ भने त त्यो कारण हामी भेट्दैनौँ। अहिले महामारीको अवस्था छ र त्यहाँ आनन्दको कुनै ठाउँ छैन होइन त। नेपालमा पनि बढिरहेको अवस्था छ। काठमाडौँमा पनि 1-2 वटा देखियो भन्ने कुराहरू खबरहरू छन्। र आनन्दको अवस्था, रमाउने अवस्था, हर्षले चिच्याउने अवस्था त छैन। तर प्रभुले प्रष्ट भन्नु भएको छ, हे धर्मी जनहरू परमप्रभुमा आनन्दित हो, रमाओ। त्यसो भए आनन्द हुने कारण के हो त? रमाउने कारण त्यहाँ के छ त? धेरै कारणहरू छन् वास्तवमा। जब हामी भजन सङ्ग्रह 32 अध्यायमा हेर्छौँ, कम्तीमा पनि 3टा कारणहरू प्रभुले हामीले यहाँ दिनुभएको छ। र यी कुरालाई हामी विचार गरौँ। 1 पदमा हेर्नुहोस् त, हामीले पढ्यौँ, धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। आमेन। धन्य हो त्यो जसको अपराध क्षमा भएको छ। धन्य, त्यो शब्दको अर्थ हो खुसी। अनि यो बहुवाचकमा छ वास्तवमा। खुसीहरू, भरपुर खुसी, भरपुर आनन्दले भरिएको अवस्था हो धन्य हुनु भनेको। आशिषित हुनु, अझै खुसी भन्ने शब्दसँग जोडिएको छ यो शब्द। खुसीहरूले पूर्ण। को व्यक्ति खुसीहरूले पूर्ण छ? को व्यक्तिमा रमाहाटहरू छ, आनन्दहरू छ? त्यो व्यक्तिमा जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। आज हामी आनन्दित हुन्छौँ, आज हामी रमाउँछौँ, आज हामी हर्षले चिच्याउँछौँ। किनभने नम्बर 1 त पहिलो कुरा, हाम्रो अपराध क्षमा भएको छ। के तपाईँको अपराध क्षमा भएको छ? के तपाईँको पाप ढाकिएको छ? यदि तपाईँको पाप ढाकिएको छ, यदि तपाईँको अपराध क्षमा भएको छ भने तपाईँ र ममा रमाउने, खुसी हुने कारण छ।
अपराध क्षमा भएको छ, पाप ढाकिएको छ। परमेश्वरको कारणले गर्दा हामी धर्मी ठहरिएका छौँ। 2 पदले भन्छ धन्य हो त्यो मानिस, खुसीहरू छ त्यस मानिसको जीवनमा जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। कति आनन्दको अवस्था थियो कि एउटा व्यक्तिको पाप क्षमा भएको छ। अब ऊ चाहिँ दोषी होइन, अब धर्मी ठहरिएको छ। अब कुनै दण्डको आज्ञा छैन त्यस व्यक्तिमा। कति धन्य त्यो व्यक्ति, कति खुसीहरूले भरिएको त्यो व्यक्ति। यहाँ अपराध भन्ने शब्द आएको छ, पाप भन्ने शब्द पनि, अधर्म भन्ने, यो 3टा शब्दहरू प्रयोग भएको हामी पाउँदछौँ 1 र 2 पदमा। र अलिअलि फरक चाहिँ अर्थ छ, तर मुख्य रूपमा एउटै कुरालाई यसले चाहिँ जनाउँदछ। अपराधले चाहिँ कुनै एउटा तोकेको सीमालाई चाहिँ पार गर्नु, तोडेर जानु, सीमा चाहिँ पारी जानु भन्ने अर्थ आउँछ। साँच्चै हामी हरेकले सीमा तोडेका छौँ, प्रभुको आज्ञालाई हामीले तोडेका छौँ। हामी मानिसहरूले प्रभुले त्यहाँ तोकिदिनुको सीमा भन्नु अर्थात् प्रभुको त्यो आज्ञा नियम हामी हरेकले तोडेका छौँ। त्यसर्थ हामी सबै अपराधीहरू हौँ, हामी हरेकले अपराध गरेका छौँ। साथै पाप भन्ने शब्द जसको अर्थ चाहिँ निशाना चुकाउनु। परमेश्वरको जुन एउटा उद्देश्य थियो मानिस जीवनको लागि, आफ्नो महिमाको लागि उहाँले सृष्टि गर्नुभयो। हामी सबैजना महिमा रहित भएका छौँ। हामीले उहाँको महान उद्देश्य त्यो निशानामा हामी पुग्न सकेका छैनौँ। अनि अधर्म भन्ने शब्द छ, अथवा अधर्मले चाहिँ बङ्गाउनु, बङ्गाइनु, टेडिनु। हामी सबै भेडाहरू जस्तै बाटो बिराएका छौँ। हामी गलत बाटोतिर हामी बाङ्गिएका छौँ, टेडिएका छौँ। यथार्थ यही हो। तर खुसीको कुरा क्षमा भएको छ, ढाकिएको छ, अधर्मको लेखा लिनुहुन्न। फेरि 3टा प्रकारको अरू कुरा पनि आएको छ। अपराधलाई क्षमा भएको छ भनिएको छ, अर्थात् यो बोझ, यो गरुङ्गो बोझ चाहिँ हटाइएको छ। यात्रीको प्रगति तपाईँले पुस्तक पढ्नु होला अथवा त्यसको भिडियो हेर्नुभयो होला। त्यो यात्रीमा चाहिँ ठुलो बोझ हुन्छ अनि त्यो भारी कहाँ बिसाउने, उसलाई त्यो गरुङ्गो भारी, अनि क्रुसमा त्यो भारी हलुङ्गो हुँदछ, फुस्कदछ। पाप क्षमा हुनु भने त्यो बोझ या ऋण हटाउनु। तपाईँलाई याद छ पुरानो नियममा प्रायश्चितको दिनमा के गरिन्थ्यो त? 2टा बोका हुन्थ्यो, एउटा बोकालाई बलि चढाइन्थ्यो सारा इजरायलीहरूको पापको लागि, र एउटा बोकालाई चाहिँ के गरिन्थ्यो त? महापुजारीले उसको टाउको माथि हात राख्थ्यो अनि त्यो चित्रण थियो कि सबै इजरायलीहरूको पाप त्यो बोकाले बोकेको छ। अनि त्यो एउटा बोकालाई चाहिँ के गरिन्थ्यो त? पठाइन्थ्यो उजाड स्थानतिर, टाढाभन्दा टाढालाई हटाइन्थ्यो। सबैको पाप उसले बोक्दथ्यो। अब पाप हटाइएको छ, क्षमा भएको छ। साथै यहाँ भनिएको छ पाप ढाकिएको छ, बलिदानी रगतद्वारा ढाकिएको। तपाईँलाई याद छ पुरानो नियममा महापवित्र स्थानमा सन्दुक हुन्थ्यो, सन्दुकभित्र व्यवस्था थियो। व्यवस्थाले हरेक मानिसलाई दोषी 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 भन्दथ्यो, त्यसले दोषी ठहराउने काम गर्दथ्यो। तर त्यो ढकनी त्यहाँ थियो, सन्दुकको ढकनी, जसलाई कृपा आसन भनिन्थ्यो, त्यो ढाकिएको थियो। अनि वर्षमा एकचोटि महापुजारी हारुनले त्यहाँ चाहिँ निर्दोष पाठको रगत त्यसमा छर्किन्थ्यो, रगतद्वारा ढाकिएको। अनि साथै अधर्मको लेखा लिनुहुन्न भनिएको छ। लेखा यो चाहिँ हिसाबको कुरा हो होइन। हामी पसलहरूमा मानिसहरूले त्यो गरेको हामी देख्छौँ कि ल मैले यो बिस्कुट अथवा यो खानेकुरा, यो चामल यो लगेँ, ल लेखिदिनु है त्यहाँ होइन। नोटबुकमा लेख्ने काम गरिन्छ, लेखा लिनु, लेखा राख्नु। तर लेखा परबाट लिनुहुन्न। अब त्यो कुनै त्यो लेखा नै छैन। अब सबै हटाइएको छ, चुक्ता भएको छ, पाप क्षमा भएको छ, अपराध क्षमा भएको छ, पाप ढाकिएको छ, अधर्मको लेखा हटाइएको छ। धन्य हो त्यो मानिस। यति ठुलो महत्त्वपूर्ण अचम्मको अद्भुत कारण हामीलाई दिएको छ खुसी हुन, रमाउन। हो संसारमा हामी खुसीको कारण भेट्दैनौँ। हाम्रो आफ्नै जीवनमा हेर्दा पनि हामी आनन्द गर्ने अवस्था परिस्थिति सायद नभेटौँला। त्यसैले भनिएको 11 पदमा हामीले हेऱ्यौँ, हे धर्मीजनहरू जो धर्मी ठहराइएका छन्, धर्मी चाहिँ उनीहरू भएका छन् आफ्नै काम कार्यले होइन, धर्मी ठहराइएका छन्। यसो ख्रिस्टको
मुक्तिको कामको कारणले गर्दा धर्मी ठहराइएका छन्, धर्मी जनहरू परम प्रभुमा आनन्दित हो। आज रमाउने कारण केमा छ तपाईँको? हामी आफ्नो जीवनलाई हेरौँला, आफ्नो नजिककोहरूलाई हेरौँला, आफ्नो परिस्थितिलाई हेरौँला, आनन्द गर्ने हामी कारण भेट्दैनौँ। हामी संसारमा हेरौँला, आनन्दको ठाउँ त्यहाँ छैन, रमाउने ठाउँ हामी देख्दैनौँ, हर्षले चिच्याउने त्यो कुनै कारणै छैन। तर हामी सत्यतालाई विचार गर्दछौँ, परमेश्वरको वचनलाई हेर्दछौँ, धन्य हो त्यो जसको अपराध क्षमा भएको छ। हामी विचार गर्छौँ, हामी फेरि महसुस गरी हामी सम्झना गर्दछौँ कि साँच्चै मेरो अपराध क्षमा भएको छ। हो, मेरो घटी कमीहरू छन्, मेरो कठिन परिस्थितिहरू छन्, चुनौतीहरू त्यहाँ छन्, वरिपरि वातावरण राम्रो छैन, रमाउने खुसी हुने कुनै पनि एउटा सानोभन्दा सानो झिनो कारण पनि म देख्दिनँ। तर धन्यवाद होस्, मेरो अपराध क्षमा भएको छ, मेरो पाप ढाकिएको छ, मेरो अधर्मको लेखा प्रभुले लिनुहुन्न। के त्यो आनन्दको कारण होइन र? मार्टिन लुथर भन्ने मान्छेले एकचोटि यसरी भनेका थिए, या त पाप हाम्रो घाँटीमा झुन्डाइन्छ, या त यीशु ख्रीष्टको घाँटीमा झुन्डाइन्छ। या त एउटा मानिसले आफूले पाप बोकिरहेको हुन्छ, घाँटीमा झुन्डाएर हुन्छ, या त उसले आफ्नो पाप यीशु ख्रीष्टमा राख्दछ। दुईटामा एउटा मात्रै हुन सक्छ। यदि हामीले आफ्नो पाप आफैमा बोकिरहेका छौँ, हाम्रो आफ्नै प्रयासले जिरहेका छौँ, हामी दोषी, हामीले त्यसको पापको ज्याला भोग्नु पर्ने हुन्छ। तर हाम्रो पाप यीशु ख्रीष्टले बोक्नु भएको छ भने धन्य हो त्यो मानिस। अब उसको अपराध क्षमा भएको छ, पाप ढाकिएको छ, अधर्मको लेखा लिनुहुन्न, किन यीशु ख्रीष्ट सिद्ध मानिस भइकन आउनुभयो। हामी हरेकको पाप अपराध अधर्म उहाँले बोक्नुभयो। पापी नजानु यीशु ख्रीष्टलाई पाप तुल्याइयो, हाम्रो पाप बोकिकन क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। र आज हामी धन्यहरू हुन पाएका छौँ। यीशु ख्रीष्ट तपाईँहरू मेरो लागि श्रापित हुनुभयो भनिएको छ। रुखमा झुन्डिने सबै श्रापित हुन्छन्। उहाँ रुखमा झुन्डिनु भयो, क्रुसको काठको क्रुसमा झुन्डिनु भयो। तपाईँहरू मेरो लागि श्रापित बन्नुभयो ताकि हामी आशिषित बन्न सकौँ, ताकि हामी धन्य बन्न सकौँ। उहाँले त्यो दुःख उठाउनु भयो। उहाँलाई भनेको छ शोकको मानिस दुःख बोक्नुभयो ताकि तपाईँ र म हामी खुसीहरूले भरिपूर्ण हुन सकौँ, धन्य हुन सकौँ। आज हामी रमाउँ विश्वासीहरू, आज हामी आनन्दले चाहिँ भरियौँ, हर्षले चिच्याउँ, किनभने तपाईँ र मेरो अपराधहरू क्षमा भएका छन्। तपाईँ र मेरो पाप ढाकिएको छ, अधर्मको अब लेखा लिन्न। कति शुद्ध विवेक, कति आनन्द, कति शान्तिपूर्ण अवस्था थियो कि हामीले चिन्ता गर्नु पर्दैन, हात्तिनु पर्दैन। जसरी परिस्थिति जीवनमा किन नआओस्, हाम्रो त्यो निश्चयता छ, मेरो पापहरू क्षमा भएका छन्, मेरो पापहरू ढाकिएका छन्। आमेन। परमेश्वर चाहिँ मेरो सम्बन्ध ठिक छ, मेरो आफ्नै कारणले होइन, म राम्रो भएको हुनाले होइन, म सिद्ध भएको हुनाले होइन, तर म तुच्छ पापी अधर्मले यीशु ख्रीष्टको अनुग्रहद्वारा, यीशु ख्रीष्टको कारणले, विश्वास तर अनुग्रहले म धर्मी ठहरिएको छु। हामी त्यसमा रमाउँदछ। त्यसैले रमाउनुको लागि कारण छ हामीसँग आज, कि तपाईँसँग छ। यदि हामी कोही सुनिरहेका छौँ, हेरिरहेका छौँ, मुक्ति पाउनु बाँकी छ, अझै पनि तपाईँले आफ्नो पाप आफै बोकिरहनु भएको छ, तपाईँमा खुसी, आनन्द, रमाहट, त्यो साँचो हर्ष कहिले आउनेवाला छैन। धन्य हो त्यो जसको अपराध क्षमा भएको छ। आमेन। तर अझै हामी हेर्दैछौँ 3 पद भनिएको छ, जब म चुप लागे तब मेरा हड्डीहरू दिनभरिको मेरो ऐया हातले गर्दा सुके, नि दिनरात तपाईँको हातमा माथि गरौँ भएर रह्यो। मेरो शरीरको यहाँ भनिएको छ 4 पद, पानी ग्रीष्म ऋतुको खडेरीमा परिवर्तित भयो। सेला। दाउदले लेखेको भजन हो यो, र यो चाहिँ दाउदले बेत्सेबासँग जुन पाप गरे, अपराध गरे, त्यसपछि लेखेको भन्ने हामी बुझ्न सक्छौँ। र साँच्चै पाप लुकाउँदाखेरि, पाप स्वीकार नगर्दाखेरिको अवस्थाको बयान दाउदले यहाँ गरेका छन्। जब म चुप लागे त मेरा हड्डीहरू दिनभरिको मेरो आइ आथले गर्दा सुके। केही समय त्यहाँ बित्यो नि होइन र, कि दाउदले आफ्नो पाप स्वीकार गरेनन्, लुकाउन खोजे अझै।
बेत्सेबाको श्रीमानलाई पनि मार्न लगाए, ढाकछोप गर्न खोजे, लुकाउन खोजे। हामी पापलाई, अधर्मलाई ढाकछोप गरेर कहिले शान्ति आनन्द पाउन सक्दैनौँ। हामी विश्वासीहरू पनि दैनिक जीवनमा हामी प्रभुलाई दुखित तुल्याउँछौँ, पाप गर्न पुग्छ, तुरुन्तै क्षमा माग्नु आवश्यक छ। हामी लुकाउन सक्दैनौँ। चारपद, किनकि दिनरात तपाईँको हातमा माथि गरौँ भएर रह्यो। दाउदले आफ्नो अनुभव बताउँछन्, गरौँ, मानौँ कि परमेश्वरको हातले उसलाई थिचेको छ। त्यही परमेश्वरको हातले उचाल्दाखेरि कति ठुलो आनन्द हामी पाउँछौँ, तर त्यही हात थिचिएको, त्यसले थिचेको अनुभव उनले गर्दछन्। गरौँ भएर रह्यो, मेरो शरीरको पानी ग्रीष्म ऋतु खडेरीमा परिवर्तित भयो। जीवन सुक्खा, एउटा नमिठो, पीडादायी जीवन बन्न पुग्यो। सत्यता यही हो। तपाईँ र म पापमा जिएर शान्ति आनन्दको अपेक्षा गर्न सक्दैन। बरु त्यसको सट्टा 5 पदमा भनिएको छ, मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाएन। मैले भने म परमप्रभुको सामु आफ्नो अपराधहरू स्वीकार गर्नेछु, अन्त तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुभयो। सेला, सेला भन्ने शब्द यहाँ पटक पटक आएको छ यस भजनमा। अर्थात् सेला शब्दको अर्थ एकछिन शान्त रहने, एकछिन चुप रहने, अनि भर्खर माथि अथवा भर्खर पढिएको खण्डलाई एकछिन विचार गर्ने, मनन गर्ने, सेला। त्यसैले उनले भन्छन् 6 पद, कारण हरेक भक्तले तपाईँलाई भेट्टाउनु सकिने समय हुँदै तपाईँसँग प्रार्थना गरोस्। निश्चय नै गहिरा पानीका बाढीहरूमाथि उसको नजिक आउनेछन्। यसरी भेट्टाउन सकिने समयमा, अनुग्रहको समयमा नै प्रभुलाई चिन्नु महत्त्वपूर्ण छ। उहाँको न्याय आउँदैछ। गहिरा पानीका बाढीहरूलाई परमेश्वरको न्यायसँग पनि धेरै तुलना गरेका छन्। उहाँको न्यायको समय आउन अगाडि नै। यसैले रमाउनुको, आनन्दित हुनुको, हर्षले चिच्याउनुको पहिलो कारण के रहेछ त हामीले देख्यौँ। किनभने परमेश्वर हाम्रो मुक्तिदाता हुनुहुन्छ। हाम्रो पापहरू क्षमा भएका छन्, हामी रमाउन सक्छौँ। परमेश्वर हाम्रो मुक्तिदाता। तर त्यति मात्र होइन, 7 पद हेर्नुहोस् त, दाउदले भन्छन्, तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट जोगाउनुहुनेछ, तपाईँले मलाई छुटकाराका गीतहरूले घेर्नुहुनेछ। सेला, लुक्ने ठाउँ। जब एउटा मानिसले आफ्नो पापहरू प्रस्ताव गर्दै यीशु ख्रीष्टमाथि विश्वास गर्छ, उसको अपराध क्षमा हुँदछ, उसको पाप ढाकिन्छ, उसको अधर्मको अब लेखा लिइन्न। तर अब उसको विरोधीहरू त्यहाँ हुन्छन्, उसको शरीर, शैतान, संसार। मुक्ति पाउन अगाडि खासै विरोधी ती थिएनन् होला, सायद विरोधी जस्तो देखिँदैन थियो होला सायद। तर अब परमेश्वर सन्तान भइसकेको एक व्यक्ति आक्रमणहरू त्यहाँ आउनेवाला छ। उसको आफ्नै शरीर विरोधी हो, संसार विरोधी हो, संसारको प्रणाली, विभिन्न कुराहरू, अभिलाषाहरू जुन शैतानबाटै नियन्त्रित छन्। वास्तवमा शैतान आफै पनि विरोधी हो। अब एक विश्वासीलाई सुरक्षाको स्थान आवश्यक छ, लुक्ने ठाउँ चाहिएको छ। अनि खुसी कुरा यहाँ भनेको छ, परमेश्वर स्वयं लुक्ने ठाउँ हुनुहुन्छ, दुःखबाट जोगाउनुहुन्छ। त्यति मात्र, छुटकाराको गीतहरूले घेर्नुहुन्छ भनिएको छ। 3टा कुरा यहाँ पनि फेरि बताइयो हामीलाई 7 पदमा। लुक्ने ठाउँ हुनुहुन्छ, उहाँले लुक्ने ठाउँ प्रबन्ध गर्नुहुन्छ भने छैन, तर उहाँ स्वयं हाम्रो लुक्ने ठाउँ। उहाँमा हामी जाँदछौँ, उहाँले कुनै ठाउँ प्रबन्ध गर्नुभएको छ अनि हामी त्यहाँ गएर लुक्ने भन्दा पनि हामीलाई यहाँ सत्यता प्रष्ट बताइएको छ, परमेश्वर स्वयं लुक्ने ठाउँ हुनुहुन्छ। उहाँले कुनै ठाउँ तोकिदिनु भएको अनि हामी त्यहाँ गएर शरण लिने, त्यो हामी देख्दैनौँ। तर परमेश्वरका हामी सिधै जाँदछौँ। उहाँ स्वयं नै हाम्रो लुक्ने ठाउँ, उहाँ स्वयं नै हाम्रो शरण स्थान। हामी उहाँमा जाँदछौँ, सुरक्षा पाउँदछौँ। तपाईँले मलाई दुःखबाट जोगाउनुहुनेछ, दुःखबाट। र यो पद हाम्रो लागि सान्त्वनाको पद हो। हामीलाई कठिन परिस्थितिहरू आउँछन्, तर हामी दुखित हुनु पर्दैन। निराशको अवस्थाहरू आउँछन्, निराश हुनु पर्दैन। त्यो एउटा छनौट रहेछ। किन अब हामी विश्वासीहरूलाई छनौट त्यहाँ छ।
सायद हामी पापको बन्धनमा जिउँदा हामीलाई कुनै छनौट थिएन। हामी सधैँ दुखी, सधैँ पीडित, सधैँ आशारहित अवस्थामै थियौँ। तर अब त्यो अवस्था होइन, अब फरक छ। अब हामी नयाँ सृष्टि भएका छौँ। परमेश्वर स्वयं हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। परिस्थितिहरू कठिन भएर आउलान्, दुःख लाग्ने अवस्था, पीडा हुने अवस्था, तर हामी पीडित हुनु पर्दैन। दुःख लाग्दो अवस्था, तर दुःखबाट हामी जोगाइन्छौँ। अथवा हरेक परिस्थितिमा हामी प्रभुमा आनन्दित हुन सक्छौँ। प्रभुले भन्नुहुन्छ, अझै तपाईँले मलाई छुटकाराका गीतहरूले घेर्नुहुनेछ। त्यो प्रकारको एउटा दृष्टिकोण कति फरक। हामी मानवीय दृष्टिकोण के हो त? म दुःखहरूले घेरिएको छु, म पीडाहरूले घेरिएको छु, म समस्याहरूले घेरिएको छु, म चिन्ताहरूले घेरिएको छु। तर प्रभुले भन्नुहुन्छ, होइन, विश्वासीको लागि फरक छ अवस्था। हामी विश्वासीहरू छुटकाराका गीतहरूले घेरिएका छौँ, घेरिँदछौँ। हाम्रो कठिन परिस्थितिमा हामी प्रभुलाई पुकार्दछौँ, प्रभुले विजय दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, अनि हामी उहाँको प्रशंसा गर्दछौँ। हामी छुटकाराका गीतहरूले घेरिएका छौँ। धन्यवाद होस्। सेला भनेको छ। हामी एकछिन त्यसलाई विचार गरौँ, मनन गरौँ। आज तपाईँ समस्याले घेरिनु भएको छ कि छुटकाराका गीतहरूले घेरिनु भएको छ? यसको मतलब परिस्थिति सजिलो छ भन्न खोज्या होइन। यसको मतलब अवस्था कठिन छैन भन्न खोज्या होइन। परिस्थिति जटिल, कठिन भए तापनि प्रभुको विजय त्यहाँ सम्भव रहेछ। अनि एउटा क्रिस्चियनको, एउटा धर्मी जनको हेराइ अथवा बुझाइ हुनु पर्यो, म छुटकाराका गीतहरूले घेरिएको छु। जति ठुलो समस्या त्यति ठुलो विजय, होइन र? जति ठुलो बाधा त्यति ठुलो चाहिँ हामी विश्वास साथ अघि बढ्न सक्छौँ, बढ्नु पर्दछ, र त्यति ठुलो विजय हामी पाउँदछौँ। अनि जति ठुलो विजय त्यति ठुलो प्रभुको महिमा, उहाँलाई हामी आदर प्रशंसा दिँदछौँ। त्यो प्रकारको हेराइ दृष्टिकोण कति फरक। छुटकाराका गीतहरूले घेरिएका छौँ, त्यसले आनन्द गर्ने कारण हामी देख्दछौँ। पहिलो कुरा, आनन्द गर्ने कारण यो देख्यौँ हामीले कि परमेश्वर हाम्रो मुक्तिदाता हुनुहुन्छ। नम्बर 2, आनन्द गर्ने कारण यो छ कि परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ, हाम्रो शरण स्थान हुनुहुन्छ। साथै तेस्रो कुरा हामी यहाँ देख्छौँ 8 पदमा हेर्नुहोस्, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु। म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। प्रभु तपाईँ र मलाई छुटकारा मात्रै दिनुहुन्न, उहाँले सुरक्षा मात्रै दिनुहुन्न, तर अगुवाई पनि गर्नुहुन्छ। प्रभु धन्यवाद होस्। हामी रमाउन सक्छौँ, आनन्दित हुन सक्छौँ, हर्षले चिच्याउन सक्छौँ, कारण परमेश्वर हाम्रो अगुवा हुनुहुन्छ, हाम्रो मुक्तिदाता, उहाँ हाम्रो रक्षक, उहाँ हाम्रो अगुवा। कति कारण हामीलाई चाहियो अरू योभन्दा? हामी आनन्द मनाउन सक्छौँ। हाम्रो रक्षक, मुक्तिदाता, रक्षक, अगुवा। 8 पदले हुन्छ, म तिमीलाई शिक्षा दिनेछु। यहाँ पनि 3टा कुरा प्रभुले भन्नुभयो, म शिक्षा दिनेछु, सिकाउनेछु कुन मार्गमा चल्नुपर्ने हो, र तिमीलाई अगुवाई गर्नेछु, शिक्षा दिनेछु। आज तपाईँ र मलाई शिक्षा चाहिएको छ। परमेश्वरको शिक्षा, कुनै मानिसको शिक्षा होइन, परमेश्वरको शिक्षा, उहाँबाट मिल्ने ज्ञान, परमेश्वरको वचनबाट जो हामीलाई मिल्दछ, त्यसरी सङ्गतिमा हामी पाउँदछौँ। प्रभुले बोल्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ, तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु। कसरी हिँड्नुपर्ने, कुन बाटोमा हिँड्नुपर्ने, कसरी कुन तरिकामा जिउनुपर्ने उहाँले सिकाउनुहुन्छ। अनि हामीले सिक्न आवश्यक छ, सिक्न आवश्यक रहेछ। त्यसैले उहाँले भन्नुभयो सिकाउनेछु। प्रभु धन्यवाद होस्। हामी सिक्न तयार हौँ, हामी सिकिरहेका छौँ। प्रभुबाट हामीलाई शिक्षा चाहिएको छ, प्रभुबाट हामीले सिक्नु परेको छ। र अझै भनिएको छ अगुवाई गर्नेछु, कहाँ जानुपर्ने, कसरी हिँड्नुपर्ने, उहाँले हामीलाई निर्देशन दिनुहुन्छ। उहाँबाट निर्देशित जीवन धन्य जीवन हो, उहाँबाट अगुवाई भएको जीवन खुसी जीवन, आशिषित जीवन हो। एउटा कुरा यहाँ हेर्नुहोस् न, तपाईँले अलिकति चाख राख्दा हामी यहाँ देख्छौँ 8 पदमा, म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु। प्रभुले यो शब्दहरू किन प्रयोग गर्नुभयो? यो प्रकारले उहाँले किन यो दिनुभएको होला है? म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु, म
म तिमीलाई अगुवाई गर्नेछु मात्र भन्नुभयो भने हामी बुझ्थ्यौँ होला सायद। तर उहाँले अझै केही कुरा प्रष्ट पार्न चाहनुहुन्छ, म मेरो आँखाले तिमीलाई अगुवाई गर्छु। आँखाले अगुवाई गर्नु भने के हो? आँखाले अगुवाई गर्नु अर्थात् हामी उहाँको आँखालाई हेर्छौँ, आँखाबाट हामी अगुवाई पाउँदछौँ। कसैको आँखालाई हेर्नलाई त्यो व्यक्तिको नजिकमा हामी हुन आवश्यक छ, नजिकमा रहनु। हामी उहाँको नजिकमा रहन्छौँ, तब मात्रै उहाँको अगुवाई हामी पाउन सक्छौँ, बुझ्दछौँ। प्रभुबाट टाढामा छौँ, आफ्नो तरिकाले जिरहेका छौँ, पापमा जिरहेका छौँ, अनि हामी सायद सोचौँला खोइ त प्रभुको अगुवाई, खोइ प्रभु बोल्नुभएको, खोइ प्रभुले प्रार्थनाको जवाफ दिनुभएको। जबकि हामी टाढा छौँ, प्रभुको नजिकमा आउँ, प्रभुको आवाजलाई सुनौँ, उहाँको नजिक हामी आँखालाई देख्न सकिने गरी। अनि आँखाले तिमीलाई अगुवाई गर्नेछु। हामी एउटा आँखाले होइन उ गर्छौँ नि, यता जाऊ उता जाऊ, यसरी आँखाले हामी निर्देशन दिन्छौँ नि व्यक्तिहरूलाई कहिलेकाहीँ। अनि कहिलेकाहीँ बोल्न नमिल्ने अवस्थामा आँखाले यसो गर्छौँ नि, हामी आँखाले अगुवाई गर्छौँ। त्यो आँखाको चलाइलाई बुझ्न सक्ने त्यो व्यक्तिसँग हामी यति नजिकको सम्बन्धमा छौँ कि उसको आँखाको चलाइलाई हामी बुझ्न सक्छौँ। यस्तो गऱ्यो भने के हो, यस्तो गऱ्यो भने के हो, हामी ठ्याक्कै बुझ्न सक्दछौँ। प्रभुको नजिकमा जो छ ऊ उहाँको अगुवाईमा जिउँदछ। हामी उहाँको अगुवाईप्रति संवेदनशील छौँ। हामी कडा गर्दन बनाउँदैनौँ इजरायलीहरू जस्तो। हामी नम्र भइकन प्रभुको चरणमा आउँछौँ, नजिकमा आउँछौँ, प्रभुको अगुवाईलाई सहर्ष स्वीकार गर्छौँ। हामी उहाँबाट शिक्षा ग्रहण गर्छौँ, हामी उहाँको मार्गमा हिँड्नलाई उहाँबाट सिक्दछौँ, उहाँको अगुवाईलाई हामी हेर्दछौँ आँखामा, अथवा उहाँलाई हामी निहार्दछौँ। प्रभु तपाईँको अगुवाई के छ? प्रभु तपाईँको निर्देशन के छ मेरो जीवनमा, यो परिस्थितिमा? 9 पदमा हेर्नुहोस्, तिमीहरू समझ नभएको घोडा वा खच्चर जस्तो नहो, जसको मुख लगाम र करेलीले रोक्नुपर्छ, नत्र ती तिम्रो नजिकमा आउँछन्। हामी ती घोडा र खच्चर जस्तो ती जब्बर हामी बन्दैनौँ, जसलाई चाहिँ मुखलाई लगाम लाउनुपर्छ होइन। उनीहरू जब्बर हुन्छन्, त्यसैले उनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, अलिकति बल लाउनुपर्छ, लगाम लाउनुपर्छ। हामी त्यस्तो नहौँ, तर नम्र संवेदनशील। प्रभुले बोल्नुहुन्छ, हामी सुन्न तयार छौँ। प्रभुको निर्देशन अगुवाईलाई पछ्याउन तयार छौँ। प्रभुको नजिकमा जिउँदछौँ। प्रभुको अगुवाईमा जिएको जीवन धन्य जीवन हो। कति अद्भुत कुरा! हामी धर्मीजनहरू, हामी परमेश्वरका जनहरूलाई कति ठुलो अवसर कि परमेश्वर हाम्रो मुक्तिदाता, परमेश्वर हाम्रो रक्षक, परमेश्वर हाम्रो अगुवा। अनि त्यसरी त भनिएको 10 र 11 पदमा, दुष्टमाथि धेरै शोक आइपर्नेछन्, तर जसले परमप्रभुमाथि भरोसा राख्दछ उसलाई करुणाले घेरा हाल्नेछ। करुणाले घेरा हाल्नेछ। हो, तपाईँ घेरिनुहुन्छ, तर समस्याले घेरिनु हुने होइन। हो, तपाईँ घेरिनुहुन्छ, चिन्ताले घेरिएको होइन, करुणाले घेरिनु भएको छ। तपाईँ छुटकाराको गीतहरूले घेरिनु भएको छ। आज हाम्रो लाग्ला मेरो जीवनमा समस्याले घेरिएको छ, तर त्यो प्रकारको बुझाइ सही बुझाइ होइन रहेछ, बाइबलले बुझाइ होइन रहेछ। किनभने ख्रिस्टमा नयाँ जन्म पाएको व्यक्ति करुणाले घेरिएको छ। या त यो प्रभुको वचन सत्य हो, या त सत्य होइन। दुईटामा एउटा मात्रै हुनसक्छ। या त प्रभुले ढाँट्नु हो, या त उहाँले सही भन्दै हुनुहुन्छ र प्रभुले सही भन्नुभएको कुरालाई हामीले 100% सही मान्दै यसलाई भरोसा गर्न, विश्वास गर्न, यससँग जिउन आवश्यक छ। प्रभुले यसरी प्रष्ट भन्नु हुँदाहुँदै पनि कि मैले करुणाले घेरालेको छु, मेरो अनुग्रह, मेरो सामर्थ्य तिम्रो दुर्बलतामा प्रशस्त छ भन्दै पनि हामी चाहिँ अझै निराश हुन्छौँ, चिन्ता लिन्छौँ। त्यो हाम्रो ठुलो अविश्वास हो। आज तपाईँलाई प्रभुले करुणाले घेराल्नु भएको छ। भन्छौँ र 23 अध्याय तपाईँलाई याद छ नि होइन र? हेर्नुहोस् न, यहाँ नजिकै छ के पाना, यतापट्टि लेखेको छ 6 पद। भजन सङ्ग्रह 23 अध्याय 6 पदमा लेखेको छ, निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्। आमेन। अनि म परमप्रभुको भवनमा सदा सधैँ बास गर्नेछु। परमेश्वर जब हाम्रो गोठाला हुनुहुन्छ,
जब उहाँ हाम्रो अगुवा हुनुहुन्छ हामी उहाँको पछि लाग्छौँ के हुन्छ थाहा छ? कति राम्रो सुन्दर चित्र। तपाईँले पहिला विचार गर्नु होला, यो चित्र धेरै मनपर्छ मलाई कि प्रभु अगाडि गोठाला अगाडि अगाडि हिँड्नुहुन्छ, अगुवाई गर्नुहुन्छ अनि हामी उहाँको पछि पछि लाग्छौँ। अनि हाम्रो पछि को लाग्छ? 6 पदले भन्छ निश्चय मेरो जीवनभरि भलाइ र करुणाले मलाई पछ्याउनेछ। जब हामी परमप्रभुलाई पछ्याउँछौँ भलाइ र करुणा हामीलाई पछ्याउँछ। कस्तो आशिषको कुरा। समस्या के हो? धेरै पटक हामी मानिसहरू भलाइ र करुणालाई पछ्याइरहेका हुन्छ। मलाई भलाइ चाहियो, मलाई मेरो जीवनमा भलाइ हुनु पर्यो, मेरो जीवनमा आनन्द चाहियो, मलाई चाहिँ शान्ति चाहियो। हामी शान्ति भन्छौँ, आनन्द भन्छौँ, भलाइ खोज्छौँ, राम्रो आनन्दको जीवन खोज्छौँ, त्यसको पछि लाग्छौँ। तर त्यसरी आनन्द भलाइ आउँदैन रहेछ। गर्नुपर्ने के रहेछ? हामी परमप्रभुलाई पछ्याउँछौँ, परमप्रभुको पछि लाग्छौँ, त अटोमेटिक रूपमा आफै भलाइ र करुणा हाम्रो पछि पछि लुरु लुरु आउँछन्। निश्चय नै भनेको छ, ग्यारेन्टी मेरो जीवनभरि नै। जीवनभरि नै भनेको के हो? जीवनभरि नै बाँचुन्जेल, चाहे सुखमा चाहे दुःखमा, चाहे घाम लाग्दा चाहे पानी पर्दा, जीवनभरि नै। राम्रो अवस्था मात्र भन्न खोजे होइन, हरेक परिस्थितिमा भलाइ र करुणा मलाई पछ्याउँछन्। यसको मतलब कि जीवनमा समस्या आउँदैन। 5 पदले भनेको छ नि हेरेर भन्छ र 23:4-5 मृत्यु घोर अन्धकारको कुरा गरेको छ। 5 पदले मेरो शत्रुहरूको सामने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। शत्रुहरू छन्, विरोधीहरू छन्, कठिन परिस्थितिहरू छन्, तर म मजाले बसेर भोज खान्छु। टेबल तयार गरेको छ। भोज हामी कहिले खान्छौँ? भोज त्यति बेला खान्छौँ जब त्यहाँ रमाहाटको कारण छ। भोज हामी त्यति बेला खान्छौँ जति बेला त्यहाँ खुसी हुने, हर्ष हुने कारण छ। शत्रुहरूको सामुन्ने भनेको छ। कठिन परिस्थितिहरू बीचमै पनि, विरोधीहरूको बीचमै पनि हामी रमाउँछ। हामी भोज हामीलाई तयार गरिएको छ। आमेन। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिन्छ भनेको छ। मेरो कचौरा भरिएर पोखिन्छ। मसँग एउटा यहाँ ग्लास छैन रहेछ नजिकै, न त म तपाईँलाई एउटा कुरा देखाउँदै। मसँग ग्लास छ कि छैन? यहाँ एउटा ग्लास हुन्थ्यो, यहाँ रहेछ। कप एउटा मानौँ है, हामीसँग एउटा कप छ। कचौरा भरिएर पोखिन्छ। अब यो कचौरामा हामीले पानी हाल्छौँ होइन, अनि यसलाई भरि बनायो भने, अब त्यो भरि भयो, यहाँसम्म माथि माथि पानी भयो भने होइन, मानौँ कि यो कचौरामा अब कति पानी अट्छ होला है? 150 ml, 250 ml कति अट्छ होला अनुमान गरौँ। अनि कति बेला यो पानी चाहिँ यहाँ हाल्दाखेरि भरेर पोखिन्छ कचौराबाट? मानौँ कि यो कचौराको क्यापेसिटी क्षमता 250 ml छ। 250 ml पानी हाल्यो भने कि यो पोखिन्छ? पोखिँदैन, भरिन्छ मात्रै। तर 250 ml यसको क्षमता छ, त्यति अट्छ। तर जति क्षमता छ त्योभन्दा बढी जब हामी हाल्छौँ, मानौँ 250 ml यसको क्षमता हो, तर हामी हाल्छौँ 1 लिटर, तब के हुन्छ? भरिएर पोखिन्छ। भनेको हामीलाई आवश्यक भन्दा पनि प्रशस्त उहाँले दिनुहुन्छ भनेको। हाम्रो त 250 ml हो पुग्ने हो, तर उहाँले भरि होइन, प्रशस्त दिनुहुन्छ। हामी मानिसहरूको अपेक्षा के हुन्छ? भरि त होइन, अलिकति पाए हुन्थ्यो, अलिकति खुसी पाए हुन्थ्यो जीवनमा, अलिकति शान्ति पाए हुन्थ्यो जीवनमा, अलिकति आनन्द पाए हुन्थ्यो जीवनमा। होइन होइन, त्योभन्दा बढी प्रभुले गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। हामीले सोचेको मागेको भन्दा अत्यन्तै बढी। प्रभुले के भन्नुभयो? म जीवन दिन आएको मात्रै भन्नुभयो प्रभुले, येशू ख्रीष्टले? होइन, प्रशस्त जीवन दिन आए। र त्यो रहस्य प्रभुले आज हामीलाई सिकाउनु भएको होस्। थोरै खुसी, थोरै आनन्द होइन, भरि पनि होइन, भरिएर पोखिने प्रशस्तताको जीवन, प्रशस्तता, खुसी। खुसी होइन, खुसीहरू भन्छ र 32 हामी अन्तमा त्यसैले हामीलाई भनिएको 11 पद, हे धर्मी जनहरू हो, तपाईँ हो त्यो, म हो। यदि हामीले मुक्ति पाएका छौँ भने तपाईँले आफ्नो नाम त्यहाँ राख्न सक्नुहुन्छ। कि तपाईँमा त्यो निश्चयता छ कि तपाईँ आफ्नो नाम त्यहाँ राख्न सक्नुहुन्छ? हो, मेरो पापले क्षमा भएका छन्, मेरो अधर्महरू ढाकिएका छन्, मेरो अब कुनै पनि अपराध अधर्मको लेखापत्र लिनुहुन्न। उहाँ मेरो रक्षक हुनुहुन्छ, उहाँ मेरो अगुवा हुनुहुन्छ। के तपाईँ धर्मी जनहरूमध्ये एक हुनुहुन्छ? आज तपाईँको पापहरू क्षमा भएका छन् कि तपाईँ आफ्नो नाम त्यहाँ राख्न सक्नुहुन्छ? 11 पदमा हे आदर्श, हे अनि तपाईँको नाम राख्नुहोस्।
हे आदर्श, हे फलाना, परमप्रभुमा आनन्दित हो र रमाओ। अनि हे सबै सिधा हृदय भएकाहरू हर्षले चिच्याओ। सिद्ध हृदय होइन, सिधा हृदय हो। हामी चुक्छौँ, हो हामी कमजोर छौँ, तर प्रभुलाई धन्यवाद होस् हाम्रो पापहरू क्षमा भएका छन्। अघि मैले भने तपाईँलाई अधर्मको अर्थ टेढो बाङ्गिएको हो। एक समय हामी अधर्मी थियौँ, अधर्ममा जिरहेको, अब हाम्रो हृदय सिधा बनाइएको छ। अब हामी साँचो परमेश्वरलाई चिन्दछौँ। हे मुक्ति पाएकाहरू हामी भन्दछौँ। सायद तपाईँले आफ्नो नाम 11 पदमा राख्न सक्नुहुन्छ। आज तपाईँको लागि यो वचन हो। 11 पद, वनसङ्ग्रह 32:11। हामी यसलाई कन्ठ गरौँ। कोरोना भाइरसको वरिपरि हाम्रो काम पनि छैन, अफिस छैन, घटी कमी छ, स्वास्थ्यमा समस्या छ, परिवारमा समस्या छ, चिन्ता, आनन्द छैन। अलिकति सानो आनन्द पाए हुन्थ्यो नि, अलिकति खुसीको सानो स्वाद मात्रै चाख्न पाए हुन्थ्यो नि। होइन, त्योभन्दा धेरै बढी प्रभुले गर्नुहुन्छ। खुसीहरू भरिएर पुगिने। यदि तपाईँ मुक्ति पाएको व्यक्ति हो भने आज तपाईँ र मलाई आनन्दित हुने, रमाउने, हर्षले चिच्याउने अवसर छ। कारण यो हो कि परमेश्वर हाम्रो मुक्तिदाता, कारण यो हो कि परमेश्वर हाम्रो रक्षक, कारण यो हो कि परमेश्वर हाम्रो अगुवा। हामी आनन्दित हुन सक्छौँ, रमाउन सक्छौँ।